नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। जनताको सवाल जनसवाल इन्डिजिनियस टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हो। यस कार्यक्रममा हामी विविध पक्षमा हामी छलफल र बहस गर्ने गर्दछौँ। खास गरिकन सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा हाम्रो छलफलका बुँदाहरू रहने गर्दछन्। यही पृष्ठभूमिमा आज भने फरक प्रसङ्ग र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन हामी नेपाल सरकारले जारी गरेको नेपालको नयाँ नक्साका सन्दर्भमा हामी छलफल गर्नेछौँ। यस छलफलमा आज हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री तथा यो राष्ट्रवादी अभियन्ता डाक्टर शास्त्रदत्त पन्त। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा हामी मूलतः डाक्टर शास्त्रदत्त पन्त र बुद्धिनारायण श्रेष्ठसँग हामी छलफल र बहस गर्नेछौँ। यो सीमा सम्बन्धी सीमाका समस्याहरूको सन्दर्भमा गर्नेछौँ र हाम्रो समयले भ्याएसम्म केही 2-3टासम्म पब्लिकका फोनहरू पनि हामी लिने प्रयास गर्नेछौँ। हामीलाई चाहिँ विभिन्न उहाँहरूको कार्यक्रममा सहभागी हुने हामीले समाचार दिएपछि फेसबुक म्यासेजबाट इमेलबाट प्रश्नहरू पनि पठाउनु भएको छ। यो सन्दर्भलाई पनि म कार्यक्रमको दौरानमा समेट्नेछु। अहिलेको सन्दर्भ भनेको चाहिँ नेपालमा नयाँ नक्सा जारी भएको सन्दर्भ हो र दार्चुला जिल्लाको हाम्रो ब्यास गाउँपालिका अन्तर्गत लिम्पियाधुरा, कालापानी, लिपुलेकको नेपालको नक्सा छुटेको सन्दर्भमा नेपालको नयाँ नक्सा जारी भएको छ। यो जारी भएपछि नेपाल सरकारले अर्थात् संसदले चाहिँ संविधानको अनुसूची 3मा पनि त्यसलाई संशोधन गरेर राखेको अवस्था छ। अब यो राखिसकेपछि नयाँ क्रममा चाहिँ अब भारतसँग वार्ता गर्ने भन्ने कुराहरू पनि आएको छ। भारतीय विदेश मन्त्रालयले हिजो मात्रै पत्रकार सम्मेलन गरेर वार्ताको लागि चाहिँ तयार भएको, वार्ता नै समस्याको समाधान हो भन्ने खालको टिप्पणी गरेको छ। यसै पृष्ठभूमिमा नेपाल सरकारले यो नेपालको नयाँ नक्सा भूभाग दाबी गर्नको लागि, वार्ता गर्नको लागि एउटा चाहिँ प्रमाण सङ्कलन समिति पनि गठन गरेको छ। डाक्टर उप्रेतीको संयोजकत्वमा डाक्टर विष्णुराज उप्रेतीको संयोजकत्वमा एउटा समिति गठन भएको छ। उहाँहरूले तथ्यहरू, प्रमाणहरू सङ्कलन गर्ने भन्ने कुराहरू भइरहेको होला, तर यो सीमा समस्या समाधान सम्बन्धी र यसको आफ्नो तथ्य प्रमाणहरू विभिन्न वर्षौँदेखि चाहिँ राख्दै आउनुभएका अभियन्ताहरू हाम्रो बुद्धिनारायण श्रेष्ठ, हाम्रो शास्त्रदत्त पन्तहरूलाई चाहिँ हामीले यहाँ कार्यक्रममा जोड्न सफल भएका छौँ। उहाँहरूलाई म सबैभन्दा पहिला म बुद्धिनारायण श्रेष्ठलाई नै प्रश्न गर्न राख्न चाहन्छु। अब यो समिति नेपाल सरकारले समिति गठन गरेपछि डाक्टर विष्णुराज उप्रेतीको अध्यक्षतामा गठन गरेपछि विभिन्न प्रतिक्रियाहरू आएको छ। बुद्धिनारायण श्रेष्ठ चाहिँ किन त्यो समितिमा हटाएन? उहाँ आफै प्रमाण हो, उहाँसँग बेलायतमा गएर पनि प्रमाण ल्याउनु भएको छ, उहाँलाई किन राखिएन भन्ने खालको प्रश्नहरू गरिएको छ। बुद्धिनारायण श्रेष्ठ, तपाईँलाई यो प्रतिक्रियाहरू सुन्दाखेरि कस्तो लाग्छ? त्यो समितिमा नपरेकोमा तपाईँको पहिलो टिप्पणी के हुनसक्छ? मैले यो सानो सन्दर्भलाई मात्रै जोड्न खोजेँ, पछि अरू विषयमा आउन चाहन्छु। पहिला चाहिँ म बुद्धिनारायण श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ। एकदम म चाहिँ तपाईँको प्रश्नको सम्बन्धमा के भन्न चाहन्छु भनेदेखि, म किन पढ्नु पर्यो र? मेरा साथीहरू पढेकै छन् नि, मेरो विचारधारा उनीहरूले व्यक्त गर्दैछन् नि, त्यस कारणले म नपढे पनि मेरो विचार पढेको नै म ठान्दछु। अघि त्यसमा चाहिँ तपाईँ जस्ता धेरै सञ्चारकर्मीहरूले सोध्नुभयो, फेसबुकमा मलाई ओहिरो लागेको छ, त किन पढेनस् भनेर भन्यो कि। अब मैले चाहिँ यसै गरी जवाफ दिने गरेको छु है। र अब नयाँ नक्साको सन्दर्भमा जुन यो विज्ञ समूहको कुरा गर्नुभयो नि, तपाईँले पनि भन्नुभयो, मिडियामा आएको कुरो पनि के छ भने प्रमाण सङ्कलनको निमित्त विज्ञ समूह गठन भएको। जहाँसम्म मैले बुझेको छु, यो हेडिङ मात्रै प्रमाण सङ्कलन भनेर भनियो। यो प्रमाण सङ्कलन नै त होइन होला। यदि प्रमाण सङ्कलन गर्न यो विज्ञ समूह बनेको भएदेखि त उल्टी गङ्गा भयो। हामीले त प्रमाण सङ्कलन गरेर तिरोतिरको रसिद सङ्कलन गरेर त्यहाँका मान्छेको लाल पूर्जा हेरेर, नक्सा हेरेर,
सुगौलीको सन्धिको धारा 5 अनुसार नेपालको सिमाना लिम्पियाधुरा पुगेको छ भनेर नेपाल सरकारले 20 मे 2020 का दिनमा त नक्सा नै जारी गरिसक्यो फर्मल्ली हैन। त्यस कारणले गर्दाखेरि अब प्रमाण सङ्कलन गर्नु पनि आवश्यकै छैन। आवश्यक त के हो भने ती प्रमाण सङ्कलित प्रमाणहरूका आधारमा भारतसँग वार्ता गर्दाखेरि कस्तो रणनीति अपनाउनु पर्ने हो, कस्तो कूटनीति अपनाउनु पर्ने हो, कस्तो चालबाजी अपनाउनु पर्ने हो, त्यो सम्बन्धमा छलफल गरेर चाहिँ अब तय गर्ने हो, तर प्रमाण सङ्कलन गर्ने होइन। मलाई पनि छक्क लागेको थियो। अब कान्तिपुरमा चाहिँ प्रमाण सङ्कलन गर्नको निमित्त विज्ञ समिति बनेको भनेर भन्दाखेरि शङ्कर छक्क लागेको थियो। तर मैले बुझ्दै जाँदाखेरि चाहिँ प्रमाण सङ्कलन होइन रहेछ, उहाँहरूलाई दिएको म्यान्डेट अनुसार चाहिँ एउटा वार्ताको निमित्त कस्तो मोडालिटी तयार गर्नुपर्छ भन्ने जस्तो लाग्यो। उहाँहरू जुन विज्ञमा 9 जना बस्नु भएको छ, उहाँहरूसँग सोधियो भने चाहिँ यो क्लियर हुन्छ जस्तो मलाई लाग्दछ। डाक्टर पन्तलाई म जान चाहन्छु, नेपाली भूमि त हुँदै हो, नेपाली भूमि दाबी गर्ने प्रमाण चाहिँ हामीसँग के छ होला? धन्यवाद कुमारजी। यो प्रमाण त पहिलो प्रमाण त नेपालको अन्तर्राष्ट्रिय कानुन अनुसार महाकाली नदी इन्डिया र नेपालको सीमा नदी भएको हुनाले सीमा नदीमा विवाद भयो भने त्यसको सीमा नदी कुन हो भनेर विवाद भयो भने सीमा नदीको पानीको भोल्युम सबभन्दा ठुलो भएको नदीलाई विवाद भयो भने सबभन्दा ठुलो पानी नदी भएको नदीलाई सीमा मानिन्छ एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार। अर्को सबभन्दा लामो नदीहरू मध्ये सबभन्दा लामो जुन छ त्यो सीमा नदी मानिन्छ। त्यो चाहिँ त्यसको पहिलो प्रमाण त 1816 को सुगौली सन्धिको धारा 5 नै पर्याप्त त्यो प्रमाण थियो। सुगौली सन्धिले नै काली नदीलाई सीमा मानेको छ भने त्यो बाहेक अरू प्रमाण खोजिराख्नु पर्ने अवस्थै छैन। त्यसमाथि पनि अरू प्रमाण सयौं अरू प्रमाण छन् जुन प्रमाणहरूको लागि विवाद गर्नुपर्ने, भारतले उ गर्नुपर्ने, यसलाई मान्नु नपर्ने भन्ने वातावरण छैन। अब यो नहुँदै हुनुमा नेपाली पक्षकाहरूले अब त्यसमा विविध कारणले त्यो दुर्गम थलो भयो। त्यहाँ चाहिँ चीनसँगको युद्ध गर्ने बेला इन्डियाले आएर बस्यो, कहिले बस्यो नेपालीले थाहा पाएन, दुर्गम ठाउँको थलो भयो। अब त्यो जहिले थाहा पाएपछि त्यहाँबाट हट भन्दा ऊ जबरजस्ती बसिरहेछ, अरू चाहिँ राम्रो मुखले नहटेपछि यो विवाद चर्केको हो। हजुर डाक्टर साहबको म एकछिन आउँछु। बुद्धिनारायण श्रेष्ठलाई यो महाकाली नदीको कुरा नै उहाँले गर्नुभयो, तर अहिले बजारमा के छ भने बुद्धिनारायण श्रेष्ठलाई म सोध्दैछु, अहिले बजारमा के छ भने महाकाली नदी नै साझा हो भन्ने, महाकाली सन्धि अर्थात् ले गर्दाखेरि चाहिँ हाम्रो हकभोक त गइसक्यो, महाकाली सन्धिको साझा भन्ने नै दाबी चाहिँ राष्ट्रघात हो भन्ने कुराहरू आइसकेको छ। यसबारेमा पहिला क्लियर गरिदिनुहोस्, अनि त्यसपछि म अर्को प्रश्न आउँछु। अब हामी नेपालीहरू कहिलेकाहीँ यसै गरी चुक्छौँ है। तपाईँले बडा सान्दर्भिक प्रश्न गर्नुभयो। महाकाली सन्धिको प्रियाम्बलमै के लेखेको छ भनेदेखि चाहिँ महाकाली रिभर इज द बाउन्ड्री रिभर अन मेजर स्ट्रेचेस भनेर लेखेको छ कि मुख्य स्टेजमा चाहिँ अब नदी हो भनेर भनियो भनेदेखि त मुख्य नभएको ठाउँमा त नदी नहुनु पनि सक्ने रहेछ नि त, जमिन सिमाना पनि हुने रहेछ नि त भन्ने जस्तो माने लाग्ने भयो। भारतले यहीलाई पनि ठेकेको छ। हेर्नुहोस्, यो मेजर अब बाउन्ड्री रिभर अन मेजर स्ट्रेचेस भन्न नै गलत भयो। त्यो कारणले गर्दाखेरि भारतले यो लिपुले कालापानी सम्बन्धमा चाहिँ पानी ढलोलाई पनि सिमाना मानेर नक्सा कोरेको छ अघि। त्यसकै यही कारणले गर्दाखेरि हो। त्यस कारणले त्यो महाकाली सन्धिको प्रियाम्बलमा लेखिएको चाहिँ गल्ती भयो। अनि मैले के भन्न चाहेँ भने यही गल्ती हुनको कारणले गर्दाखेरि अथवा महाकाली नदीको सिरान पहिचान नगरिकन चाहिँ अब सन्धि गरिएको हुनाले गर्दाखेरि त्यो सन्धिको डिपिआर 6 महिनामा बनाउने भनेको थियो। 6 महिना त के 23 वर्ष भइसक्यो, 23 वर्ष भइसक्यो अघि अहिलेसम्म बनेको छैन। त्यस कारणले गर्दाखेरि यही उद्गम अब निर्धारण नहुनको कारणले गर्दाखेरि डिपिआर बनेको छैन। अर्को म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब
यो महाकालीको उद्गम निर्धारण भएर महाकाली सन्धि बनिएको भएदेखि त्यसबाट निर्माण हुने परियोजनाहरू छ, त्यसबाट नेपालले यति धेरै फाइदा पाउँथ्यो, भारतले थोरै मात्रै फाइदा पाउँथ्यो। किनभने यदि लिम्पियाधुराबाट निक्लेको नदीलाई कालीको उद्गम मान्ने हो भने त्यसमा जस्तो डाक्टर शास्त्र दत्त पन्तले भन्नुभयो, जुन नदी लामो छ, जुन नदीको गहिरो धेरै छ, पानीको मात्रा बढ्ता छ, जुन नदीको पृष्ठभूमि वाटरसेड एरिया विशाल छ, त्यसलाई मूल नदी मानिन्छ भनेपछि त महाकाली सन्धि अनुसार चाहिँ त हामीले हाम्रो महाकाली नदीमा पानीको मात्रा धेरै हुन्छ, भारतबाट आउने पानीको मात्रा थोरै मात्रा हुन्छ। त्यसकारणले नेपालबाट आउने पानीको मात्रा बढ्ता भएको कारणले गर्दाखेरि नेपालले पनि बढ्ता फाइदा पाउन सक्थ्यो। त्यही कारणले भारत सायद चित्त नबुझेर होला अहिलेसम्म डिपिआर बन्न सकेको छैन। महाकालीको सन्धिले त्रुटि गरेको हुनाले गर्दाखेरि नै अहिले अब यो जमिन सिमाना हो कि भन्ने चाहिँ दुविधा परेको छ। तर सुगौली सन्धिको धारा 5 अनुसार त नदी नै मात्रै हुन्छ है। हेर्नुहोस्, अब नेपालको पश्चिमी सिमानामा एक कञ्चा पनि जमिन सिमाना होइन, नदी सिमाना हो। यो नदीकै सिमानामा बुद्धिनारायण श्रेष्ठलाई पनि म अलिकति क्लियर गरिदिन म अनुरोध गर्दछु। नदी चाहिँ अधिकांश भूभागहरू चाहिँ साझा हो भन्ने उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि त हाम्रा भूभागहरू महाकाली पारीका हाम्रो चाँदनी दोधारा जस्ता भूभागहरू चाहिँ इन्डियाको भइसक्यो भन्ने खालको प्रचार छ। यो पनि होइन। हेर्नुहोस्, यो पनि अब धेरै पहिले महाकालीको भङ्गालो अब चाँदनी दोधारा भन्दा पनि पश्चिमबाट बग्थ्यो महाकालीको भङ्गालो हो कि। अब कालान्तरमा त्यो महाकाली नदी पूर्वतर्फ सर्दै आएको छ। हेर्नुहोस्, अब तपाईँलाई म के भन्छु भनेदेखि सन् 1920 मा भारतले शारदा ब्यारेज बनाउन खोज्दाखेरि नदीको धार पूर्वतर्फ नेपालतर्फ तर सर्दिएको हुनाले गर्दाखेरि अनि भारतले ब्रिटिस इन्डियाले तयार गरेको डिजाइन अनुसारको ठाउँमा त्यो स्थानमा चाहिँ ब्यारेज बन्न नसक्ने भयो प्राविधिक दृष्टिकोणले। अनि नेपालको जमिन चाहियो, किनभने अब नदी चाहिँ पूर्वतर्फ नेपालतर्फ सरेको थियो होइन। त्यो दृष्टिकोणले गर्दाखेरि अनि नेपालले जमिन दियो, त्यसको बदलामा अनि भारतले चाहिँ अब हाम्रो बर्दियाको राजापुर, दाङको कोइलाबासा क्षेत्रमा सट्टा भर्न पायो। यद्यपि 36.68 हेक्टर भारतबाट पाउन अझै पनि बाँकी छ। अर्को अब तपाईँलाई फेरि स्पष्ट गर्छु, चाँदनी दोधाराको पश्चिमतर्फ अहिले जोगबुढा नदी छ। त्यो नदीकै सिमाना हो। हेर्नुहोस्, अब जमिनको सिमाना होइन। त्यसकारणले चाँदनी दोधारा यसरी नदीलाई सिमाना मान्दाखेरि चाहिँ भारततर्फ पर्छ भन्ने होइन। साबिक कारी नदीको भङ्गालोको रूपमा जोगबुढा नदी अहिले पनि छ, जुन चाहिँ नदी चाँदनी दोधाराको पश्चिममा पर्दछ। त्यसकारणले हामीले एउटा कन्फ्युजन हुनु भएन कि अब नदी नै सिमाना हो नेपालको पश्चिमी सिमाना भन्ने कुरोमा अडिग रहनु पर्छ। खास गरिकन हामी सुगौली सन्धिको कुराहरू गर्ने गर्दछौँ। सुगौली सन्धिको कुरा गर्दाखेरि चाहिँ 1950 को सन्धिको धारा 8 ले चाहिँ सुगौली सन्धि खारिज भइसक्यो, त्यसकारणले सुगौली सन्धिको रेफरेन्स चाहिँ काम छैन भन्ने तर्क छ। यसमा के छ यहाँको? हो, 1950 31 जुलाई 1950 को नेपाल भारत शान्ति मैत्री सन्धि छ। त्यो सन्धिको धारा 8 मा के लेखेको छ भनेदेखि आजभन्दा अगाडि गरिएका सन्धि सम्झौता सम्मिलनी पत्र यसैले खारिज गरिनेछ भनेको छ। यदि त्यो धारा 8 लागू गरिने हो भने नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडासम्म पुग्छ। हेर्नुहोस्, तर त्यो धारा लागू नभएको हुनाले गर्दाखेरि अहिले भएको जुन नेपालको सिमाना छ त्यसमा पनि आघात परिरहेको छ। र म त के भन्छु भने हाम्रो नेपाल सरकारले त्यो 1950 को सन्धिको धारा 8 लाई कामयाब बनाएर एक्टिभेट गरेर गर्ने हो भने अझै पनि भोलिका दिनमा हामीले नेपालको सिमाना टिस्टादेखि काङ्गडासम्म पुर्याउन सक्छौँ। तर यसमा सरकारै जानुपर्ने हुन्छ। हामी तपाईँले त बोल्ने हो, भएको कुरा अध्ययन गरेर जानकारी गराउने हो, सरकारलाई गर्नुपर्ने त सरकारले हो, सरकारले गर्नुपर्ने हुन्छ। र सरकार गयो भने अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने अन्तर्राष्ट्रिय संस्थामा गयो भने त्यो धारा 8 लाई टेकेर गयो भने अझै पनि विशाल नेपाल पाउन सक्ने
त्यसले जनाउँछ, त्यो धारा 8ले जनाउँछ भन्ने मेरो अध्ययन रहेको छ। हजुर, अब एकातिर हामी टिस्टा काङ्गाडाको दाबी गरिरहने, अब महाकालीको सिमा नै निर्धारण गर्न नसक्ने स्थिति त हो नि त। फेरि हामीले त्यो महाकालीको नदीको सिमाना नै कसरी कायम गर्ने भन्ने अहिलेको चुनौती होला नि, होइन होइन बुद्धिनारायण श्रेष्ठज्यू? हो, अहिलेको चुनौती भनेको नै अब नेपालले 20 मे 2020मा नयाँ नक्सा, संशोधित नक्सा प्रकाशित गर्यो कि त्यो प्रकाशित गर्ने बित्तिकै त्यही दिनमा भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले के भने विज्ञप्तिमा भनेदेखि चाहिँ यो नेपालले एकतर्फी नक्सा प्रकाशित गरेको छ, यो भारतलाई मान्ने छैन, यो अमान्य भयो हो। भारतको भूभागको एक अंश, केही अंश पनि त्यो नेपालको नक्सामा परेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई मान्ने छैन र यो सीमा मुद्दा समाधान भनेको कूटनीतिक वार्ताद्वारा सकारात्मक तौरले वातावरण बनाउन आग्रह गर्छु भनेर भारतले भन्यो। अनि तिनै अनुराग श्रीवास्तवले हेर्नुहोस् आएर फेरि आएर 28 मेको दिनमा एक हप्तापछि फेरि उनै अनुराग श्रीवास्तवले के भन्यो भनेदेखि चाहिँ सकारात्मक पहल गरिएमा अब सीमा सम्बन्धमा नेपालसँग वार्ता गरिनेछ भनेर बताएको छ कि। र अनि वातावरणको लागि रचनात्मक र सकारात्मक वातावरण बनाउनु पर्छ भनेर उनले भने। त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ अब यो नेपालले नक्सा जारी गरिसक्यो र आफ्नो सम्प्रभुता, स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता कायम गरिसक्यो भने अब त्यसलाई समाधान गर्ने नेपाल र भारतको बिचमा अब हाम्रो चाहिँ मिचिएको, हडपिएको, भारतबाट हडपिएको कालापानी क्षेत्रको भूभाग लिनको निमित्त चाहिँ हामीले त्यहाँबाट भारतीय सेना हटाउनको निमित्त चाहिँ हामीले वार्ताद्वारा नै समाधान गर्नुपर्छ। र वार्ताको कुरा बिस्तार बनि पनि राखेको छ। हेर्नुहोस्, अब म सबभन्दा पछिल्लो कुरा भन्छु, भारतीय रक्षा मन्त्री राजनाथ, जसले चाहिँ 8 मेको दिनमा चाहिँ तामझामका साथ लिपुलेक मार्गको उद्घाटन गरेका थिए। उनैले हेर्नुहोस् आएर पछि आएर चाहिँ 30 मेको दिनमा चाहिँ रक्षा मन्त्री राजनाथ सिंहले भनेको छ नेपालसँगको लिपुलेक लगायतको सीमा विवाद संवादद्वारा नै समाधान गरिनेछ भनेर उहाँले भन्नुभएको छ। र हेर्नुहोस् अब रक्षा मन्त्रीले फेरि त्यसको 4 दिन पछाडि 2 जुनमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ समस्या भनेको वार्ताबाटै सुल्झिन्छ। त्यस कारणले आफूले अब नेपाललाई कुनै आरोप लगाउने पक्षमा आफू नभएको पनि भन्नुभयो। र त्यसपछि हेर्नुहोस् है, अस्तिको दिनमा भनेको 14 जुनको दिनमा चाहिँ के भन्नुभयो राजनाथले फेरि भनेदेखि भारत नेपाल सीमालाई लिएर अहिले जनभ्रम एउटा फैलिएको छ। त्यो जुन स्थिति अहिले भ्रमको स्थिति बनेको छ त्यसलाई हामी छलफलको माध्यमबाट समाधान गर्नेछौँ भनेर हेर्नुहोस् अस्तिको दिनमा भनेको छ। त्यस कारणले गर्दाखेरि वार्ताद्वारा समाधान गरिने भन्ने कुरा भारतले नै भनेको कुरो म यहाँ प्रष्ट गर्न चाहन्छु। डाक्टर पन्त, यो सुगौली सन्धिको कुराहरू डाक्टर साहब सुन्दै हुनुहुन्छ? सुनेछु। यो सुगौली सन्धि चाहिँ खारिज भइसकेको भन्ने 1950 को सन्धिले खारिज भइसकेको छ। त्यतै सुगौली सन्धिको हवाला दिन मिल्दैन भन्ने तर्कहरू केही पक्षबाट भइरहेको पृष्ठभूमिमा तपाईँको के भनाइ छ? सुगौली सन्धिलाई 1950 को सन्धिको नेपाल भारत र नेपाल बेलायतको दुवै सन्धिको दफा 8 अनुसार सुगौली सन्धि स्वतः खारेज हुन्छ। अब स्वतः खारेज सुगौली सन्धि भएपछि ग्रेटर नेपालको जुन माग हो त्यो ग्रेटर नेपालको माग त्यही आधारमा गरिएको सुगौली सन्धि खारेज भएपछि सुगौली सन्धि पूर्वको नेपाल जति हो टिस्टादेखि काँगडासम्म जति चाहिँ सुगौली सन्धिको पूर्वको नेपाल हो त्यो स्वतः नेपाल भएको, स्वतः नेपाल भइसकेको छ। खालि अहिलेसम्म के भने इन्डिया स्वतन्त्र भइसकेपछि पनि 5-7 भूभागलाई आफूलाई अधीनस्थ गरेर राखिराखेको अवस्थामा यो भूभाग पनि त्यही क्रममा अधीनस्थ गरेर राखेको अवस्था छ। त्यो अवस्था भएको हुनाले सुगौली सन्धि
पूर्वको नेपाल चाहिँ नेपाल सक्कली नेपाल आजको हाम्रो सक्कली नेपाल त्यही हो। अब त्यो सक्कली नेपाललाई हामीले चाहिँ बचाएर राख्नको निमित्त अब नैतिकता छोडेर कसैले बल प्रयोग गर्यो भन्ने कुरामा यदि इजरायलले मिडल इस्टमा इजरायलले गरेको जस्तो मिहिनेत र श्रम गरेर आर्थिक उन्नति नेपालले गरेर नेपाल त्यत्तिकै बलियो, चीन र भारतको बिचमा त्यत्तिकै बलियो भएको भए, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र सशस्त्र बलमा समेत त्यति शक्तिशाली भएको भए इन्डियाले यो आँट गर्ने नै थिएन। इन्डियाले चाहिँ त स्वतन्त्र भएपछि पनि धेरै भूभागहरू कोलोनी बनाएर थप्दै गएछ। त्यसमध्येको एउटा यो भूभाग पनि हो। नेपालीले अब चाहिँ गर्व गर्नुपर्ने कुरा के भने त्यो बेलायत, संसारमा घाम नअस्ताउने बेलायतले चाहिँ बनाएको उपनिवेशलाई पनि नेपालले खदेडेर त्यसबाट बनाएर स्वतन्त्र भएर बसेको बहादुर नेपालीहरू हो। त्यो बहादुरीपन हामीसँग गएको छैन। हामी अहिले यो उपनिवेशिक हिसाबले हामी विपन्न भएका मात्रै हौँ। हामीले मिहिनेत गरेर हामीसँग प्राकृतिक स्रोत साधन मनग्गे छन्। यी हाम्रा स्रोत साधनलाई सदुपयोग गरेर विदेशीयका 2/3 नेपालको जनशक्तिलाई नेपालमा फिर्ता ल्याएर नेपालमा चाहिँ नेपालको स्रोत साधनलाई सदुपयोग गरेर हामीले आर्थिक उन्नति गर्यौँ भने हाम्रो इन्डियासँगको एउटै मात्रै बाटो के भने नेपाल ल्यान्डलक कन्ट्री भएको हुनाले हामीलाई त्यो अधिकार चाहियो। पार्वन इन्डिया बाहेक अरू देशमा जाने अधिकार भारतले हस्तक्षेप गर्न नपाउने बनायौँ भने हामीलाई भारत नजिकको छिमेकी भयो भने भारतले यसरी हेपेर बस्न सक्ने अवस्था थिएन। जबकि यो इन्डिया यो चाहिँ 1950 को सन्धिमा भारतले सही गरिसकेपछि, 1950 को सन्धिमा बेलायतले सही गरिसकेपछि त्यस पूर्वको नेपाल स्वतन्त्र नेपाल हो। त्यो बलजफ्तीसँग बसिरहेछ। अब यसलाई विशाल नेपालको आन्दोलनमा अहिले सत्ताधारी मान्छे नेपालमा बसेकाहरूले बहादुरी जुन देखाए यो सानो यो नक्सा बनाएर चाहिँ देखायौँ भन्ने कुरामा यथार्थ कुरा कानुनी प्रमाणकै आधारमा अन्तर्राष्ट्रिय जगतमा जान पर्यो भने जान सक्ने अवस्थामा त्यो दाबी नेपालले छोड्न हुँदैन भन्छु म। आदरणीय दर्शकबिन, हामी जनसवाल कार्यक्रममा छौँ र यो कार्यक्रममा आज सीमाको नयाँ नेपालको नयाँ नक्सा र सीमा सम्बन्धी हामी सीमाका अभियन्ता, सीमाका विज्ञ विशेषज्ञसँग हामी छलफल र बहस गरिरहेका छौँ। हामी अरू प्रसङ्गका साथ दर्शक श्रोताहरूको प्रतिक्रियाका साथ एकैछिनमा आउनेछौँ। अहिले भने यो छोटो विश्राम। छलियाब आपिम्ब नै महामारी नियन्त्रण लब ताइदे छ्याब उपायको तुखो विश्वदे बेले आछेनले नरिबा कोरोना महामारी ने क्या जोगेब लागिरी पिउबरी छिबरी सु हुइना यही मडरी खानासम्म आछुइना सुरी मास खेना वा रुमालै होइन खानसम्म तिरै कारे टिसी केलना ले मी मुबक ल्योरी आयाना रोसै मी वा अरू मिमोदे तोभा तेरी सोलु पिउलो पाइला क्यानैले तालना यो आघ्रिना आघैना ताप खबा खबै लस्या तिरीले बेरसम्म कष्ट तस्या वा कास्या कारब पिउस्या जिउ प्लाब पारब मस्या न्यू खैबदे कोरोना संक्रमण तबै तलखाम गार्बे स्वास्थ्य केन्द्र वा अस्पतालरी चाँडियाना महामारी ने क्या शोभा लगिरी आउनी लमिसी आता ताई कृषि लल्तु निसी आई होसियार तसी मिसैबा कोरोना भाइरस दे टोसी पिना। इन्डिजिनियस टेलिभिजन फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शकबिन, तपाईँलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु।
यो जनताको सवाल जनसवाल कार्यक्रम हो र हामी नेपालको नयाँ नक्सा त्यसपछि नक्सा संसदबाट पारित भइसकेपछि अर्थात् संविधानको नयाँ नक्सा संविधानको अनुसूची 3 मा राखिसकेपछि वार्ता र संवादको लागि नेपालका प्रमाणहरू के छन् भन्ने सन्दर्भमा यसका विज्ञहरूसँग हामी छलफल गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ र राजनीतिशास्त्री डाक्टर शास्त्री दत्त पन्त। उहाँहरू दुवैजनालाई फेरि कार्यक्रममा स्वागत गर्दै मसँग अहिले केही दर्शक श्रोताहरूले प्रश्न पठाउनु भएको छ। एकजना दर्शक हामी उसमा जोडिसक्नु भएको छ। मेरो नाम प्रदीप लिम्बू, म वाइफ इन नेपालको कोषाध्यक्ष अब अहिले चाहिँ त्यहाँ आबद्ध छु। मेरो प्रश्न पनि अब यही बुद्धिनारायण सरलाई चाहिँ यो अब अहिले हाम्रो राष्ट्रवादी सरकारले चाहिँ अब नक्सा त अब निकाल्यो, हाम्रो पुरै देशको चाहिँ अब नक्सा, यसमा खुसीकै कुरो हो। तर यो कागजमै मात्रै सीमित हुन्छ कि हाम्रो जमिन चाहिँ साँच्चैकै फिर्ता पाइन्छ? यस्तो सम्भावना कस्तो छ होला, के होला? यो जिज्ञासा चाहिँ मेरो यही हो बुद्धिनारायण सरलाई। तपाईँलाई धन्यवाद छ बुद्धिनारायण सर। तपाईँले सम्बोधन गरिदिन म अनुरोध गर्दछु। धेरै सान्दर्भिक प्रश्न गर्नुभयो। नक्सा त निकाल्यो नेपालले 20 मेको दिनमा, होइन, कागज निकाल्यो, तर अब जमिन फिर्ता आउँछ कि हुँदैन भनेर उहाँको जिज्ञासा। म चाहिँ के भन्छु भनेदेखि चाहिँ नक्सा प्रमाण सुगौली सन्धिका आधार आदिमा हो भने त्यो क्षेत्र नेपालको लालपूर्जा भएको क्षेत्र हो, नेपालको स्वामित्व, नेपालको सम्प्रभुता भएको क्षेत्र हो। अब कुरो के रह्यो भने म चाहिँ के भन्छु भनेदेखि नेपालले आफ्नो नक्सा निकालेर, हिजोका दिनसम्म नेपालको नक्सा अपुरो थियो। 20 मेमा नेपालले चाहिँ नक्सा निकालेपछि नेपालको नक्सा पूर्ण भएको छ। अब नक्सा निकालेपछि भारतले सन् 1962 देखि कब्जा गरिरहेको, अकुपाई गरेको जमिन कालापानी, त्यो पनि सन् 1962 मा भारत र चीनको बीचमा सीमा युद्ध भएर भारतको हार भएपछि अब एक्सिडेन्टल्ली, दुर्घटनावश हाम्रो भूभाग मिचिएको भूभाग चाहिँ फिर्ता पाउन सकिसकेको। आम नेपालीको धारणा यही छ। अब मैले अध्ययन गरे अनुसार, मैले मोटो दिमाग अनुसार चाहिँ म के भन्छु भनेदेखि चाहिँ हामी फिर्ता पाउन सक्छौँ, एकदमै फिर्ता पाउन सक्छौँ। तर कहिले, कसरी प्रश्न आयो। अब कसरी फिर्ता पाउने, कहिले पाउने फिर्ता भन्दाखेरि चाहिँ यो नेपाल सरकारमा रहन्छ यो निहितता। हामीले त बताइदिने हो, प्रमाण भनिदिने हो, हामीलाई लागेको कुरो, हामीलाई अध्ययन गरेको। डाक्टर शास्त्री दत्त पन्तले धेरै अध्ययन गर्नुभएको छ, उहाँले लागेको कुरा, हामीलाई लागेको कुरा हामीले बताइदिने हो सरकारलाई। गर्नुपर्ने काम कारबाही र गर्नुपर्ने सरकारले हो। त्यसकारणले सरकारले दृढताका साथ अगाडि बढ्यो भनेदेखि अब त्यहाँ त्यो क्षेत्रबाट भारतीय सैनिकले अकुपाई गरेको चाहिँ अब फिर्ता जान बाध्य हुनुपर्छ, तर समय लाग्ला। किन म यो भनिरहेको छु भनेदेखि चाहिँ अब विश्व रङ्गमञ्चले पनि अहिले हेरिराखेको छ। अब त्यो क्षेत्र, कालापानीको क्षेत्र त सुगौली सन्धि हुँदा त्यसका प्रमाणले नेपालकै हो भनेर विश्वले अहिले हेरिराखेको छ, मनन गरिराखेको छ। त्यस कारणले तर अब म के भन्न चाहन्छु भने हाम्रो सरकारले धेरै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, अब चान्चुने तरिकाले फर्किँदैन। भारत भनेको चाम्रो छ। चाम्रो देशसँग राम्रो कूटनीति अपनाएर आफ्नो नीति, रणनीति, कौशल नीति अपनाएर अनि वार्ताद्वारा कुराकानी गरेर फिर्ता पाउनुपर्छ। र अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको कुरा पनि गर्छु म। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा यस्ता जमिनहरू फिर्ता लिने कुरामा 4वटा वैकल्पिक व्यवस्था छ। पहिलो व्यवस्था भनेको चाहिँ आपसी कुराकानी गरेर समाधान गर्ने। समाधान भएन भने के त दोस्रो वैकल्पिक व्यवस्था छ, तेस्रो देशको मेडिएटरलाई, मध्यस्थताकर्तालाई बोलाउने अघि। अनि त्यति गर्दा पनि भएन भनेदेखि चाहिँ संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिलमा जाने भन्ने तेस्रो वैकल्पिक व्यवस्था। र अन्तिम वैकल्पिक व्यवस्था भनेको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने हो। यो सकेसम्म चाहिँ म भन्छु हामी एकैचोटि अहिलेको घडीमा आएर उफ्रेर चाहिँ अब अन्तर्राष्ट्रिय अदालत जाने होइन, भारतसँग वार्ता गर्नुपर्छ। भारतका रक्षा मन्त्री राजनाथले पनि अब 2 दिन अगाडि 14 जुनको दिनमा भनिसकेको छ
वार्ताद्वारा नै समाधान गरिनेछ र यसलाई हामी बसेर छलफल गरेर कालापानीको मामिला समाधान गर्छौँ भनेपछि त आपसमा बसेर कुराकानी गरेर समाधान गर्नु सर्वोत्तम हुन्छ है चारवटा वैकल्पिक व्यवस्था मध्ये। हामीसँग दुईजना युवा विद्यार्थीहरू जोडिनु भएको छ। उहाँहरूलाई म एक मिनट समय दिन्छु। उहाँहरूले आफ्नो प्रश्न भूमिका नबाँधिकन प्रश्न राखिदिनको लागि कसलाई हाम्रो डाक्टर शास्त्री पन्त अथवा बुद्धिनारायण श्रेष्ठ उहाँलाई तोकेर आफ्नो जिज्ञासा राखिदिन म अनुरोध गर्दछु। पहिला यहाँ महिला देखिनु भएको छ, आफ्नो परिचय राखेर राखिदिनु होला प्लिज। नमस्ते सर। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबै विज्ञहरूलाई मेरो धेरै धेरै नमस्कार छ र म डोल्मा शेर्पा योल्मो। म अहिले लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा एज अ कोअर्डिनेटर काम गरिरहेको छु। सो मेरो प्रश्न चाहिँ हाम्रो बुद्धि सरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो यो विवाद त अहिले होइन, उहिलेबाट उठेको चर्केको विवाद हो, तर भारतले जुन चाहिँ 8 मे मा जुन चाहिँ यो भर्चुअली इनोग्रेसन गरेको छ हाम्रो कालापानी लिपुलेक रोडको होइन, त्यही 8 मे को दिन चाहिँ किन चाहिँ उहाँहरूलाई चुज गर्नु भएको के कुरा छ यसको पछाडि कि अन 8 मे दे हेभ चुजन टु इनोग्रेट द रोड अफ लिपुलेक होइन। सो र 8 मे भन्दा अगाडि भर्चुअली उहाँहरूले इनोग्रेट गर्नुभन्दा अगाडि भारतले चाहिँ किन नेपालसँग चाहिँ एउटा वार्तालाप सेट गर्नु भएन? तपाईहरुले यो विषय के भन्नु? यो एउटा मेरो प्रश्न भयो। नमस्ते, म विकेश थामी। मेरो प्रश्न चाहिँ नि सर बुद्धिनारायण श्रेष्ठज्यूलाई, विशेष गरी अब नेपालमा लामो समयदेखि नेपाल भारत बीच चाहिँ नि सीमा विवाद चलिराखेको छ। भर्खरै मात्रै चाहिँ नि यो सीमा विवादलाई लिएर जुन भारतले चाहिँ नि 6 महिना अगाडि नै चाहिँ नि आफ्नो राजनीतिक प्रशासनिक नक्सा चाहिँ जारी गरेको अवस्थामा यो 6 महिना बीचमा चाहिँ हाम्रो सरकारले के हेरेर बस्यो? अहिले चाहिँ नि जसरी सोकल्ड राष्ट्रवादी देखिनुभएका चाहिँ नि प्रधानमन्त्री ओली चाहिँ यो बीचमा सरकारको तयारी कुटनीतिक हिसाबले त्यति देखिन्न। अब थप चाहिँ नि कसरी भारतसँग चाहिँ नि अब विशेष गरी दुई देश बीच चाहिँ नि जो छिमेकी सम्बन्ध छ, अब लडेर चाहिँ नि सैनिक प्रयोग गरेर लड्न सक्ने अवस्था रहन्न। अब केपी ओलीको चाहिँ नि अब प्रधानमन्त्रीज्यूको त्यो रवैया हेर्दाखेरि चाहिँ नि सिधा चाहिँ अब तितो खालको चाहिँ नि स्वभाव चाहिँ नि उहाँले प्रयोग गरिराख्नु भएको छ, भाषा प्रयोग गरिराख्नु भएको छ भनेपछि थप अब भारतसँग कसरी कूटनीतिक सम्बन्ध चाहिँ कायम गरेर चाहिँ भूमि पनि फिर्ता लिन सकिन्छ भन्ने कुरा नै मुख्य हो। त्यसो भएदेखि अब भारतले अब हाम्रो कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग उसले ओगटिराखेको छ। स्वामित्व हाम्रो छ, प्रमाण हाम्रो छ, सुगौली सन्धिले हाम्रो भन्छ, तर भारतले ओगटिरहेको कसरी फिर्ता लिने भन्दाखेरि सबभन्दा पहिलो कुरो त म भन्छु, अब मैले अघि पनि भने फिर्ता लिने 4 चरणहरू हुन्छन् अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार। त्यसमध्येमा सबभन्दा उत्तम उपाय चाहिँ आपसी समन्वय, आपसी वार्ता गरेर नै चाहिँ लिनुपर्छ। तर अहिले अब वार्ताको वातावरण अलि बन्ला जस्तो छ। हेर्नुहोस्, अब जब भारतका रक्षा मन्त्री राजनाथले 8 मे को दिनमा चाहिँ हाम्रो लिपुलेक हाम्रो भएको क्षेत्रबाट उनले चाहिँ सडकको अब उद्घाटन गरे, त्यो बेला अलिकति सम्बन्ध कस्तो भएको थियो किनभनेदेखि भारतका विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तवले पनि भनेका थिए नेपालले एकतर्फी तरिकाले नक्सा बनायो, भारतलाई मान्ने छैन भनिएकोमा अहिले मलुवा भएर आएको छ। र हेर्नुहोस्, अब भारतको रक्षा मन्त्री राजनाथले नै भन्दै आउनु भएको छ। उहाँले हेर्नुहोस्, अब चाहिँ 28 मेमा पनि 30 मेमा पनि भन्नुभयो, त्यसपछि आएर 2 जुनमा भन्नुभयो र अन्तिममा आएर अब यो 14 जुनमा 3 दिन अगाडि भन्नुभएको छ। भारत र नेपालको सीमा सम्बन्धलाई लिएर, सीमा मामिलालाई लिएर एउटा अहिले जनतालाई भ्रम सिर्जना भएको छ। यो भ्रम चाहिँ चिरिन्छ र दुवै देशले आपसी सम्पर्क गरेर वार्ता गरेर समाधान गरिनेछ भनेर भन्नुभएको छ। त्यसकारण वार्ताद्वारा नै समाधान हुनुपर्छ। तर के भनेदेखि हेर्नुहोस्, अब जब भारतले 2 नोभेम्बर 2019 मा
नक्सा निकाल्यो, नेपालको भूभाग खर्लप्प भारततर्फ पारेर नक्सा निकाल्यो। नेपालले बराबर वार्ता गरौँ भनेर डिप्लोमेटिक नोटहरू पठायो, 4 चोटि वार्ता तय गरौँ भनेर भन्यो। भारतले हुन्छ हुन्छ वार्ता गर्ने भन्यो। नेपालले उसको वार्ताको मिति तय गरौँ, मोडलिटी तयार गरौँ भनेर भन्दाखेरि भारतले कहिले पनि मिति तोकेन। हेर्नुहोस्, अब उसले भन्यो कोरोना भाइरसको भएको हुनाले कोरोना भाइरस सङ्क्रमण चाहिँ कोरोना भाइरसकै बेलामा चाहिँ अन्य देशका व्यक्तिसँग भर्चुअल कुराकानी पनि गर्न हुने, भारत र चीनको अब सेनाको बिचमा प्रत्यक्ष भेटघाट भएर कुराकानी पनि गर्न हुने, तर नेपालसँग चाहिँ अब कम्प्युटरको आधारमा भर्चुअलको आधारमा कुराकानी गर्न नहुने, जहिले पनि टाढिराखेको छ। र अब अन्तिम पटकमा चाहिँ भारतीय रक्षा मन्त्रीले 3 दिन अगाडि वार्ताद्वारा गरिनेछ भन्ने भएको हुनाले मलाई लाग्छ अब वार्ताको माहौल बनेको छ। नेपालले राम्रो गृह कार्य गर्नु पर्यो यसमा, र आफ्नो प्रमाण, आफ्नो जे चाहिँ प्रमाणहरू छ त्यसलाई राम्रोसँग प्रस्तुत गर्न सक्नु पर्यो। र यदि राम्रो प्रस्तुत गरियो भने नेपालले यो फिर्ता, भारतले ओगडिराखेको जमिन चाहिँ फिर्ता पाउने सम्भावना छ होइन, फिर्ता नै हुन्छ, समय लाग्ला तर फिर्ता हुन्छ भन्ने मेरो सोचाइ रहेको छ। डाक्टर पन्तलाई म एउटा मात्रै प्रश्न राख्न चाहन्छु। खास गरिकन कालापानीमा भारतीय सेनाको उपस्थितिको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू आएको हो। कालापानीमा चाहिँ भारतीय सेनाको उपस्थिति चाहिँ कहिलेदेखि कसरी भयो? अहिले यो चाहिँ राजा महाराजाहरूले त्यतिखेर बेचेको भन्ने कुराहरू छ। डाक्टर पन्त के भन्न चाहनुहुन्छ? कालापानीमा सामान्यतया त्यो बस्ती 2टा मात्रै, 2-3वटा गाउँ मात्रै भएको, थोरै बस्ती भएको। अब त्यो बस्तीमा चाहिँ नेपालले 2018 सालमा चुनाव पनि जनसङ्ख्या पनि लिएको हो। त्यहाँ नागरिक यो लाल पूर्जा पनि बाँडेको, त्यो किसिमको कुरा नेपाल हो, त्यसमा कुरा चाहिँ उठिएन। तर जहाँ चाहिँ भारतीय चेकपोस्ट बसेको छ त्यो सम्भवतः एउटा चाहिँ 18वटा चेकपोस्ट जुन चाहिँ राजा महेन्द्रले हटाएका थिए, त्यसमा अन्तिम त्यो चेकपोस्टको आधार त्यही भएको आधारमा चाहिँ त्यो बसिरहेको हुन सक्ने भन्ने एउटा तर्क छ भने, अर्को तर्क 1962मा चीनसँग युद्ध हुँदाखेरि त्यो सामरिक स्ट्राटेजिक महत्त्व असाध्यै ठुलो भएको ठाउँ र त्यहाँबाट चाहिँ चीनसँग युद्ध गर्दाखेरि बसेको, अहिलेसम्म पनि बसेको बसै हो। अब त्यस बेलाको कुरामा नेपालले थाहा पाएको थियो कि थिएन? त्यो बस्तीविहीन जग्गा भएको हुनाले नेपालले थाहा पाएको थियो कि थिएन? त्यो विषयमा कुरा थाहा पाएकै भए पनि नेपालले अब त्यहाँबाट त्यस बेला हट भनेर चाहिँ युद्ध भइरहेको बेलामा भन्ने अवस्था आयो भने चीनको पक्ष लिएको, जस्तो अहिलेको अवस्थामा केही पनि नेपालले नगर्दा पनि चीनले उक्साएर नेपालले यो भनिरहेछ इन्डियाले। त्यस बेला अहिले चाहिँ त्यहाँ नबस भनेर भन्यो भने त्यो चाहिँ फेरि चीनको पक्ष लिएको हुन सक्ने भएको हुनाले नेपालले थाहा नपाए जस्तो गरेर त्यस बेला बसेको त्यस बेला एउटा मात्रै क्याम्प थियो तिनीहरूको। अहिले त्यो क्याम्प बढाएर उनीहरूले 10वटा बनाएछन्। त्यो 10वटा क्याम्प बनाउनुमा सबभन्दा धेरै डेभलपमेन्ट चाहिँ यो 1990 पछि नेपालको राजनीतिमा गोलमाल इन्डियाले नै गराए। त्यो राजनीतिक गोलमाल बनाएर यो विगत 25-30 वर्षभित्र जति विकास उगरेको छ, नेपालको राजनीतिक अस्थिर भएको बेलामा जति विस्तार गरेर बसेको छ, यही बेलामा बढी बसेको मैले बुझेको छु। र भारतले त्यो नेपाल होइन भन्ने कुरा भारतका ठुल्ठुला विज्ञहरूले बहस गर्दाखेरि त्यो नेपाल होइन, तर भारतलाई त्यो जग्गाको अत्यन्त महत्त्वपूर्ण सामरिक महत्त्व छ। त्यो नेपालबाट लिजमा दिन्छ भने 150 वर्षलाई लिजमा दिन्छ भने त्यो जग्गा फिर्ता गरेर नेपालसँग वार्ता गरे हुन्छ भन्ने आन्तरिक दबाब भारतमा छ। त्यो आन्तरिक दबाब अनुसार भारतमा चाहिँ काम गर्दाखेरि सायद अब त्यहाँको रक्षा मन्त्री अब भारतीय काङ्ग्रेसका नेताहरूले पनि यो नेपालको भूभाग हो, यो छोड्नुपर्छ, सन्धि सम्झौता गरेर छोडिदिनुपर्छ भन्ने कुरा चाहिँ एउटा छ। तर यति मात्रैको कुराले अन्तिम टुङ्गो लाग्ने होइन। सुस्तादेखि नेपालका 84 ठाउँमा सानो ठुलो थेरो गरेर अब यो 600-700 वर्ग किलोमिटर भूभाग चाहिँ अतिक्रमण गरेको एकातिर छ भने
अर्कोतिर चाहिँ यो हामीले उपभोग गरेको जग्गा भारतले अतिक्रमण गरेको, अहिले उठेको छ नेपालले उपभोग गरेको जग्गा भारतले अतिक्रमण गरेको, तर नेपालले उपभोग नगरेको 1950 पछि नेपाल भइसकेको, नेपाल स्वतन्त्र भइसकेको विशाल नेपालको जुन भूभाग हो त्यो भूभागको त प्रश्न उठाउनै बाँकी छ। राज्यले त्यो भूभागको परेमा पछाडि जानै बाँकी छ। त्यसकारण यसलाई दुई चिराले हेर्नुपर्छ। एउटा उपभोग गरिसकेकोलाई भारतले अतिक्रमण गरेको त्यो सम्झौताबाट चाहिँ लिएर आउनु पर्यो। अर्को भारतले 1950 पछि छोड्नु पर्ने भूभाग नछोडेर भारतले उपभोग गरिरहेको त्यसलाई चाहिँ फेरि यस्तै गरेर कुरा उठाएर नेपालले त्यो भूभाग फिर्ता लिनुपर्ने वातावरण बनाउनु पर्छ। आदरणीय दर्शकबिन, हामीले धेरै कुराहरूको सम्बोधन गरिसकेका छौँ, हाम्रो प्रश्नहरूको पनि सम्बोधन गरेका छौँ। आजको संवादमा धेरैजना दर्शकहरूले हामीलाई सम्पर्क गर्न खोज्नुभएको थियो, तर हाम्रो समयको कारणले धेरैजनाको हामीले प्रश्नलाई सम्बोधन गर्न सकेनौँ। आजको जनसवाल कार्यक्रममा वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ र त्यसै गरिकन अर्का राजनीतिक शास्त्री डाक्टर शास्त्रदत्त पन्त सहभागी हुनुभयो। त्यसै गरिकन हामीसँग दर्शकहरू पनि सहभागी भएर हामीलाई हौसला, प्रेरणा र आफ्नो जिज्ञासाहरू राखिदिनु भयो। आजको कार्यक्रम धेरै उपयोगी भयो होला भन्ने हामीले विश्वास गरेका छौँ। यो संवादसँगै आजको जनसवाल कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। आजको कार्यक्रममा सहभागी भएर हामीलाई प्रश्न सोधेर र हामीलाई हाम्रा दर्शकहरूलाई सीमा सम्बन्धी, सीमाको ज्ञान सम्बन्धी चाहिँ महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि अर्को विषय र अर्को अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटसहित म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।